साउंड आता है।
Nice. थोड़ा मारे हो पास कोई किला है जम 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 हीरो हीरो नेड़ा पुश कर दूँ ना माथी आओ ब्रो लेट्स गो लेट्स गो लेट्स गो ऑल डेड डेड हो ओ भाई क्या ही गेम हो रहा है ये के आछ यार आम छैन कहाँ छ हक एम के रहेछ त त्यहाँ छोटो यो रेकर्ड गरेर छु हाल्नुपर्छ है चिकन हानेको यो सुने हो गोर्खे ब्रो यो चिकन खानुपर्छ है घुमिराखौँ न यहाँ एनिमी बगी होला यिनी मिस यस ब्रो छ दुईटा छ म एउटा झारिदिउँ अँ यो ब्रो लिम त एउटा मैले झारिदिएँ मैले यहाँ झारिदिइसकेँ त्यहाँ इनर्जी ड्रिङ्क झारिदिएको छु मैले ब्रो मेरो साउन्ड आएन गाडी आयो गाडी फुल स्क्वाड छ यही हो वाल रुखमा ल रुखमा भन्दै थियो त दुईटा भागी थिए सबै अनि म आएपछि एकजना होल्ड गर्नु पर्थ्यो नि सबै छिर्दिएर जसलाई भए पनि एकजनालाई टच गरौँ गोर्खे ब्रो मलाई त यही स्मोकमा आउनु पर्ला गोर्खे ब्रो बाहिर हो कि भित्र हो अर्को स्मोक छैन माथि नदौ ब्रो यहीँसम्म मर्छु म माथि आइपुग्दिनँ फुल स्क्वाड थियो क्या कस्तो इजी सबैजना वहीँ आयो क्या एक दुईजना यतै बसेर जितिन्थ्यो पुस गर्दा हुन्थ्यो नि म उताबाट गाडी लिएर घुमेर हान्छु है गर गोर्खे ब्रो म घुमौँ उता गर
नाइस, एउटा बाँकी होला अब। जुन पर सुरु भइसक्यो रहेछ त यार, मेरो गल्ती भएन ब्रो, जोनै नध्यान दिएर मैले माम बोली। होइन मैले जुन टाइम नै नहेरेर रहेछ, टाइम हेरेर त के जान्थ्यो यार। डिपी पुरै सिद्ध्या। चिकन हानुमै ब्रो, नेट आयो बच्चो उतै गयो धन्न। मैले टाइमै हेरेँ नि, गल्ती भयो।